ध्यान देऊ, आज हामीले क्लास 12 को फिजिकल केमिस्ट्री को फर्स्ट च्याप्टर भोल्युमेट्रिक एनालाइसिस को थर्ड क्लास हो होइन। अहिलेसम्म हामीले धेरै कुराहरू पढेको छौँ। धेरै कुरामा एकदम 2 मिनेटमा रिभिजन गरिदिन्छु, सिम्पल तरिकामा गरिदिन्छु। पर्सेन्टेज W/W पनि हामीले पढेको छौँ। पर्सेन्टेज W/W मा के पढेको छ हामीले भन त, वेट अफ अ सोल्युट, वेट अफ अ सोल्युट इन ग्राम बाई वेट अफ सोल्युसन इन के हुन्छ ग्राम पढेको छ। एउटा यो पढिहालो। 2 नम्बरमा के पढेको छ, पर्सेन्टेज W/V पढेको छ। यो सब हामीले के पढेको छ भनेपछि मेथड्स अफ एक्सप्रेसिङ द कन्सन्ट्रेसन अफ एनी सोल्युसन अथवा मिक्सचर। ठीक छ, यो भइहाल्यो। पर्सेन्टेज W/V के हुन्छ तिम्रो, वेट अफ सोल्युट, वेट अफ अ सोल्युट इन ग्राम बाई के हुन्छ भोल्युम अफ सोल्युसन इन के थियो ml थियो। नम्बर 3 मा कुरा के थाहा थियो भनेपछि पर्सेन्टेज W/V इक्वल टु कति हुन्छ भन त, पर्सेन्टेज W/W इन्टु डेन्सिटी थियो कि थिएन। नम्बर 4 मा हामी के पढेको छ, ग्राम पर लिटर पढेको छु। ग्राम पर लिटर को फर्मुला मैले के पढाएको थिएँ, वेट अफ अ सोल्युट, वेट अफ सोल्युट इन ग्राम बाई भोल्युम अफ सोल्युसन इन लिटर पढाएको छु। नम्बर 5 मा ध्यान दिने, ग्राम पर लिटर भनेको हामीहरूको कुरा के पढेको छौँ, पर्सेन्टेज W/V इन्टु 10 पढेको छौँ। भनेपछि पर्सेन्टेज W/V इक्वल के हुन्छ, W इन्टु डेन्सिटी इन्टु 10 भइहाल्यो। ग्राम पर लिटर पढेको छौँ। नम्बर 6 मा तिमी ध्यान दिने, के पढाएको छु भनेपछि मोलारिटी पढाएको छु। के पढाएको छु, मोलारिटी भने के हुन्छ, नम्बर अफ मोल्स, नम्बर अफ मोल्स अफ सोल्युट, नम्बर अफ मोल्स अफ सोल्युट बाई भोल्युम अफ सोल्युसन इन के थियो लिटरमा थियो। त्यस्तो ध्यान दिने। अब मोलारिटीलाई हामी क्यापिटल एमले रिप्रेजेन्ट गर्छौँ। मोलारिटीको अर्को फर्मुला के थियो हाम्रो, ग्राम पर लिटर अपन के थियो मोलेकुलर वेट थियो कि थिएन। यो सब मैले पढाएको छु। त्यस्तो ध्यान दिने। त्यसपछि 7 मा हामी के पढेको छौँ, मोलालिटी के पढेको छौँ, मोलालिटी पढेको छौँ। मोलालिटी हामी स्मल एमले रिप्रेजेन्ट गर्छौँ। कसले रिप्रेजेन्ट गर्छौँ, स्मल एमले हामी रिप्रेजेन्ट गर्छौँ। र मोलालिटीको फर्मुला के हुन्छ, नम्बर अफ मोल्स, नम्बर अफ मोल्स अफ सोल्युट। लेख्यो कि लेख्यो नि, लेखेन भने मेटाइदिन्छु, किनभने जुन कुरा पढाइ बेचिएको छ त्यो कुरा लेख्नमा म धेरै टाइम दिदिनँ। अनि बोर्डमा लेखाउँदैछु भने कपीमा लेख्ने गर। ठीक छ, कपीमा पनि लेख्ने गर। नम्बर अफ मोल्स अफ सोल्युट बाई के त्यसमा वेट अफ सोल्भेन्ट इन किलोग्राम। मैले के भनेको थिएँ, एक्सप्रेसिङ द कन्सन्ट्रेसन जति पनि टर्म छ त्यो सबै टर्ममा मोलालिटी मात्र यस्तो कुरा हो जहाँ तलमा सोल्भेन्ट हुन्छ त्यो पनि किलोग्राममा, तलमा सोल्भेन्ट हुन्छ त्यो पनि किलोग्राममा हुन्छ। बाँकी तिमी जति पनि कुरा हेर, तलमा सोल्युसन छ, तलमा सोल्युसन, तलमा सोल्युसन, तलमा सोल्युसन छ, तलमा सोल्युसन हुन्छ प्राय। तर मोलालिटीमा के हुन्छ भनेपछि नम्बर अफ मोल्स अफ सोल्युट, सोल्युटको नम्बर अफ मोल्स हुन्छ माथिमा, तलमा के हुन्छ सोल्भेन्टको वेट हुन्छ ग्राम किलोग्राममा हुन्छ। ठीक छ, याद राख्ने। नम्बर 8 मा मैले के पढाएको छु, सबभन्दा इम्पोर्टेन्ट के पढाएको छु, नर्मालिटी। के पढाएको छु, नर्मालिटी। नर्मालिटी हामी क्यापिटल एनले रिप्रेजेन्ट गर्छौँ। यसको फर्मुला के हुन्छ भनेपछि ध्यान दे तिमीहरू, के हुन्छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ अ सोल्युट, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ अ सोल्युट तलमा के हुन्छ भोल्युम अफ सोल्युसन हुन्छ इन लिटरमा हुन्छ। अब यहाँबाट दुईटा कुरा तिमीलाई थाहा हुनु पर्यो। एउटा तिम्रो मोलारिटी, अर्को नर्मालिटी। मोलारिटीमा के हुन्छ, नम्बर अफ मोल्स अफ सोल्युट अपन भोल्युम अफ सोल्युसन इन लिटर हुन्छ हुँदैन। र नर्मालिटीमा के हुन्छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। मोलारिटीमा हुन्छ नम्बर अफ मोल्स अफ सोल्युट, यसमा हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट, तलमा हुन्छ भोल्युम अफ सोल्युसन इन लिटर। अर्को कुरा ध्यान दिने भाइ, अहिले दिनभरि यस्तै हुँदैछ नि। मैले के भनेको थिएँ, नर्मालिटीमा याद राख्ने। अर्को कुरा के छ भनेपछि मोलारिटीमा के हुन्छ, ग्राम पर लिटर अपन मोलिकुलर वेट, के हुन्छ ग्राम पर लिटर अपन मोलिकुलर वेट। र नर्मालिटीमा के थियो भनेपछि के थियो, ग्राम पर लिटर अपन के छ तिम्रो इक्विभ्यालेन्ट वेट हुन्छ। यो कुराहरू ध्यान दिनुपर्छ। यो सब जसलाई याद छैन त्यसले केही पनि गर्न सक्दैन। ध्यान दिने, यो कुराहरू सबै तिमीलाई याद हुनु पर्यो। र अर्को त्यसपछि ध्यान दिने सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भनेपछि तिमीलाई भोल्युमेट्रिक एनालाइसिसमा अब कतिजना विद्यार्थीले नम्बर अफ मोल्स निकाल्नै हुँदैन, नम्बर अफ मोल्स निकाल्न आउँदैन। त्यसको मैले फर्मुला लेखाएको छु। के लेखाएको छु भनेपछि नम्बर अफ मोल्स, नम्बर अफ मोल्स भनेको यन के लेख्छु हामी, वेट बाई, वेटको स्पेलिङ लेखिदिन्छु म, वेट अफ वेट बाई के हुन्छ मोलिकुलर वेट, वेट बाई मोलिकुलर वेट हुन्छ।
त्यसै ध्यान दिने धेरैजना विद्यार्थीलाई नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न पनि आउँदैन। नम्बर अफ ग्राम इक्विभ्यालेन्टको पनि मैले लेखाएको छु। नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला के हुन्छ भनेपछि वेट बाई के हुन्छ इक्विभ्यालेन्ट वेट बाई के हुन्छ इक्विभ्यालेन्ट वेट हुन्छ। यो कुराहरू तिमीलाई ध्यान दिनु पर्यो। अनि त्यसपछि हाम्रो 8 नम्बरमा भएको थियो। अब हामी 9 नम्बरमा ध्यान दिने। 9 नम्बरमा एउटा अरू द कन्सन्ट्रेसनको अर्को टर्म्स छ जसलाई हामी के भन्छौँ मोल फ्र्याक्सन भन्छौँ। के भन्छौँ मोल फ्र्याक्सन। ध्यान दिने यो मोल फ्र्याक्सन पनि तिमीलाई धेरै नै इम्पोर्टेन्ट टपिक हो। अब मोल फ्र्याक्सन अब कसलाई भन्छ ध्यान दिने तिमीहरू यहाँसम्म लेखिहाल मजाले। अब ध्यान दियो जस्तै कि कुनै पनि सोल्युसन तिमी ध्यान दिन्छ कुनै पनि तिम्रो सोल्युसन छ भने त्यो सोल्युसनमा जम्मा दुईवटा कुरा हुन्छ हुँदैन। एउटा तिम्रो के भइहाल्छ सोल्युट, एउटा तिम्रो के हुन्छ सोल्युट, अर्को तिम्रो के भइहाल्छ सोल्भेन्ट भइहाल्यो। ठिक छ नि। अब तिमी ध्यान दिने मोल फ्र्याक्सन तिमीलाई निकाल्न भन्छ के भन्छ भनेपछि ध्यान दिने र मोल फ्र्याक्सन अफ सोल्युट निकाल्न भन्नु भने मोल फ्र्याक्सन अफ सोल्युट निकाल्न भन्नु भने हामी कसरी लेख्छौँ भनेपछि कसरी डिनोट हामी कसरी गर्छौँ भनेपछि मोल फ्र्याक्सन भने कसरी लेख्छौँ मोल फ्र्याक्सन अफ सोल्युट। बुझ्यौ नि यसरी हामी डिनोट गर्छौँ। ठिक छ। मोल फ्र्याक्सन अफ सोल्युट निकाल्न भन्नु भने माथि के लेख्ने नम्बर अफ मोल अफ सोल्युट नम्बर अफ मोल्स अफ सोल्युट तलमा के लेख्ने टोटल नम्बर अफ मोल्स अफ कम्पोनेन्ट टोटल नम्बर अफ मोल्स अफ कम्पोनेन्ट। त्यो चाहिँ तिमीले यदि सोधिदिन्छ इक्जाममा निकाल्न भनिन्छ भनेपछि मोल फ्र्याक्सन अफ तिमीलाई सोल्भेन्ट निकाल्न सोधिदियो। जति कि मोल फ्र्याक्सन अफ के निकाल्न भनिन्छ सोल्भेन्ट। अब तिमी के गर्ने भनेपछि नम्बर अफ मोल्स अफ सोल्भेन्ट तिमीलाई मोल फ्र्याक्सन कसको निकाल्न भन्दैछ सोल्युटको भन्दैछ कि सोल्भेन्टको भन्दैछ। जसको तिमीलाई भन्दैछ त्यसको नम्बर अफ मोल्स माथि लेख्ने। ठिक छ। अनि तलमा तिमी के गर्ने टोटल नम्बर अफ मोल्स अफ कम्पोनेन्ट गरिदिने। यसको मतलब के भयो भनेपछि अब ध्यान दिने अब के लेख तिमीहरू टोटल नम्बर अफ मोल्स अफ कम्पोनेन्ट। यो भने के हो भनेपछि ध्यान दिने माथिमा तिम्रो जसको मोल फ्र्याक्सन निकाल्न भन्छ त्यसको नम्बर अफ मोल्स लेख्ने। जस्तै कि तिमीलाई सोल्युटको मोल फ्र्याक्सन निकाल्न भन्नु भने नम्बर अफ मोल्स अफ सोल्युट लेख्ने। तलमा यदि तिमीलाई मोल फ्र्याक्सन अफ सोल्भेन्ट निकाल्न भन्नु भने माथि के लेख्ने नम्बर अफ मोल्स अफ सोल्भेन्ट लेख्ने। ठिक छ। अब टोटल नम्बर अफ मोल्स अफ कम्पोनेन्ट भने के हुन्छ भनेपछि नम्बर अफ मोल्स अफ सोल्युट प्लस नम्बर अफ मोल्स अफ सोल्भेन्ट हुन्छ। बुझेन यहाँसम्म लेख। त्यसपछि म एउटा सिम्पल क्वेसन लेखाउँदैछु। त्यो क्वेसन गरेपछि हामी अझै अगाडि बढ्छौँ। लेख यहाँसम्म। अब ध्यान दे तिमीहरू यो जुन क्वेसन हेर्दैछौ तिमीहरू बोर्डमा जुन क्वेसन तिमी हेर्दैछौ नि यो क्वेसन केमिस्ट्रीको एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन तिम्रो के छ भनेपछि MBBSहरूमा र इन्जिनियरिङ इन्टरनेटको ब्याचलर अफ इन्जिनियरिङ होइन ब्याचलर इन इन्जिनियरिङ BEहरूमा प्रायः यो क्वेसन सोध्ने गरिन्छ। सिम्पल क्वेसन छ दिमाग लगाउनु पर्छ तिमीहरूलाई। यति सिम्पल क्वेसन इक्जाममा सोध्छ अब्जेक्टिभ एन्ट्रान्समा। बुझ्यौ नि धेरै इम्पोर्टेन्ट क्वेसन छ यो। वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन्स अफ मोल फ्र्याक्सन। ध्यान दिने एउटै क्वेसन लेखेको छु मैले। यसमा जम्मा 3टा कुरा गराउँदैछु म। ध्यान दिने क्यालकुलेट द मोल फ्र्याक्सन अफ वाटर वाटरको तिमीले मोल फ्र्याक्सन निकालो। एसिटिक एसिडको मोल फ्र्याक्सन निकालो र इथाइल अल्कोहलको मोल फ्र्याक्सन निकालो। र एउटा मिक्सचर दिएको छ जुन मिक्सचरमा वाटरको वेट 12 ग्राम छ एसिटिक एसिडको वेट 108 ग्राम छ र इथाइल अल्कोहलको वेट कति छ 92 ग्राम छ। अब तिमी ध्यान दिने जति कि म तिमीलाई के भनेको थिएँ भनेपछि माने कि कुनै एउटा मिक्सचरमा तिम्रो A दिएको छ B दिएको छ C दिएको छ 3टा कहीं सामानहरू सब्स्टान्सहरू छ। फर इक्जाम्पल मानिहाल्यो यो वाटर भइहाल्यो एसिटिक एसिड भइहाल्यो र इथाइल अल्कोहल भइहाल्यो। ठिक छ। अब तिमीले मानिहाल्यो कि मोल फ्र्याक्सन अफ वाटर निकाल्नु छ। के निकाल्नु छ मोल फ्र्याक्सन अफ वाटर निकाल्नु छ। त मोल फ्र्याक्सन यसरी लेख्छौ मोल फ्र्याक्सन अफ वाटर इक्वल टु के गर्छौ नम्बर अफ मोल्स अफ वाटर गर्छौ। तलमा के गर्छौ टोटल नम्बर अफ मोल्स अफ कम्पोनेन्ट टोटल नम्बर अफ मोल्स अफ कम्पोनेन्ट। ठिक छ। टोटल नम्बर अफ मोल्स मतलब के बुझ्छौ यो टोटल नम्बर अफ मोल्स मतलब के बुझ्यौ के हुन्छ भन त नम्बर अफ मोल्स अफ वाटर प्लस नम्बर अफ मोल्स
अफ एसिटिक एसिड प्लस नंबर अफ मोल्स अफ के हुन्छ इथाइल अल्कोहल हुन्छ हुँदैन सबैको तिमी नंबर अफ मोल्स निकालेर जोड्छौ भने त्यो तिम्रो पुरै मिक्सचरमा टोटल कम्पोनेन्टको नंबर अफ मोल्स आइदिन्छ ठीक छ यहाँसम्म ठीक छ ध्यान दिने अब नंबर अफ मोल्स निकाल्न आउनु पर्यो नि त्यो नंबर अफ मोल्स यदि तिमी निकाल्छौ भने नंबर अफ मोल्सको फर्मुला के हुन्छ भन त नंबर अफ मोल्सको फर्मुला के हुन्छ भन त वेट बाइ मोलिकुलर वेट हुन्छ ठीक छ तिमी वाटरको त निकालिहाल्छौ ध्यान जस्तै तिमी म यहाँ लेख्दैछु ध्यान दिएर मोल फ्रेक्सन अफ वाटर जस्तै कि मोल फ्रेक्सन अफ वाटर लेख्छु ल मोल फ्रेक्सन अफ वाटर के लेख्यो भने तिमी के लेख्नु मोल फ्रेक्सन अफ वाटर इक्वल टु के हुन्छ नंबर अफ मोल्स अफ वाटर बाई के हुन्छ टोटल नंबर अफ मोल्स अफ कम्पोनेन्ट हुन्छ नि हुन्छ हुँदैन यो पछि म लेख्छु त्यो वाटरको त नंबर अफ मोल्स आइहाल्छ आउँछ हुँदैन वाटरको नंबर अफ मोल्स आउँछ कि हुँदैन भन त किनभने वाटरको वेट दिएको छ तिम्रो कति यसमा 12 ग्राम र वाटरको मोलिकुलर वेट कति हुन्छ दिपा वाटरको मोलिकुलर वेट कति हुन्छ हुँदैन मोलिकुलर वेट त्यसको लागि तिमीलाई के थाहा हुनु पर्यो मोलिकुलर फर्मुला थाहा हुनु पर्यो यदि मोलिकुलर फर्मुला थाहा छैन भने कुनै पनि कुरा हुनेवाला केमिस्ट्रीमा छैन त्यो वाटर त सिम्पल छ H2O हुन्छ त्यसको मोलिकुलर वेट निकाल्छ भने तिम्रो 18 आउँछ हुँदैन 18 गरिदिने त 12/18 गरेपछि कति तिम्रो भयो 3 चौक 12 3 छक 18 2 दुना द्वितीय भनेपछि 2/3 आउँछ हुँदैन 2/3 आउँछ वाटरको सिम्पल छ तर तिमीले यदि निकाल्नु पर्यो एसिटिक एसिडको जति पहिला म लेखिदिन्छु नंबर अफ मोल्स अफ वाटर एन लेखे या डब्ल्यू लेख्ने डब्ल्यू भनेको नंबर अफ मोल्स अफ वाटर के लेख्ने वेट अफ वाटर बाई मोलिकुलर वेट 12/18 कति भ्यालो कति हुन्छ 2/3 आन्सर भयो ल ठीक छ यति आन्सर भयो अब त्यो चाहिँ तिमीले यदि निकाल्दैछौ नंबर अफ मोल्स अफ एसिटिक एसिड पनि निकाल्नु पर्यो परेन यन ए लेखेँ म त्यो एसिटिक एसिड पनि के लेख्नु पर्छ वेट अफ एसिड बाई के लेख्ने मोलिकुलर वेट त्यो एसिडको त वेट थाहा छ दिएको कति दिएको छ 108 ग्राम अब एसिटिक एसिडको मोलिकुलर वेट कति हुन्छ थाहा छैन यसको लागि यदि यो सब थाहा छैन भने केमिस्ट्री पढेर केही पनि फाइदा हुनेवाला छैन सब कुनै फाइदा छैन सिधै जवाफ दिन्छु यस्तो सिम्पल क्वेसन यदि आएन गर्न भने केमिस्ट्री पढेको नपढेको कुनै फाइदा हुँदैन एसिटिक एसिडको फर्मुला के त्यो मोलिकुलर फर्मुला के हुन्छ भनेपछि तिम्रो CH3COOH हुन्छ हुँदैन CH3COOH हुन्छ अब यहाँ ध्यान तिमीहरू एउटा कार्बन छ 3टा हाइड्रोजन छ एउटा कार्बन छ ऑक्सीजन दुईटा ऑक्सीजन भइहाल्यो एउटा हाइड्रोजन छ कार्बनको कति हुन्छ मास तिम्रो 12 हुन्छ 12 भइहाल्यो हाइड्रोजनको 1 भइहाल्यो कार्बनको 12 भइहाल्यो ऑक्सीजनको 16 भइहाल्यो हाइड्रोजनको 1 भइहाल्छ कति हुन्छ यो 12 + 3 + 12 32 + 1 कति हुन्छ गरेर एकचोटि यो 12 3 15 15 1 16 16 कति हुन्छ 16 10 26 27 28 30 60 हुन्छ त्यो एसिटिक एसिडको मोलिकुलर वेट कति भयो तिम्रो 60 क्याल्कुलेटर छ कोसँग छ कि छैन गर कति हुन्छ यसको गर निकालो त्यो चाहिँ तिमीले ध्यान दिनु पर्यो नंबर अफ मोल्स अफ इथाइल अल्कोहल निकाल्नु पर्यो भने यन लेख्ने अल्कोहल छ नि यता ध्यान दिने अल्कोहल छ भने म के इ लेख्दिन्छु ल इथाइल अल्कोहल लेखिदिए म ठीक छ यसको पनि के लेख्ने वेट अफ अल्कोहल तलमा के लेख्ने मोलिकुलर वेट यो कति आयो 9/5 आइदियो अब ध्यान दियो तिम्रो मजाले अब इथाइल अल्कोहलको पनि नंबर अफ मोल्स निकाल्छौ इथाइल अल्कोहलको वेट तिम्रो कति दिएको छ 92 ग्राम अब इथाइल अल्कोहलको मोलिकुलर वेट निकाल्नु पर्यो त्यो इथाइल अल्कोहलको फर्मुला के हुन्छ स्ट्रक्चर के हुन्छ त्यो याद भयो भने गाह्रो हुन्छ कन्फिडेन्स हुनु पर्यो त एक्जाममा खत्म भयो इथाइल अल्कोहल मतलब मिथ इथ दुईटा कार्बन छ छैन दुईटा कार्बन छ अनि ओएल एउटा मात्रै छ
एउटा मात्रै सक्छ छैन इथाइल अल्कोहल छ डाई ट्राई केही दिएको छैन मतलब एउटा मात्रै OH ग्रुप छ बाँकी सब के छ कार्बन हाइड्रोजन छ के छ बाँकी हाइड्रोजन जम्मा के भयो यसमा ध्यान दिने C दुईटा भयो H कतिटा भयो 1 2 3 4 5 6 भयो नि अनि O लेख्ने यस्तो पनि गर्न मिल्छ अर्को C2H5OH हो कि नि अब इथाइल अल्कोहलको तिमीले मास निकाल कति हुन्छ हेर ध्यान दिने यहाँ दुईटा कार्बन 6 वटा हाइड्रोजन एउटा अक्सिजन कार्बन दुईटा छ एउटा कार्बनको 12 हुन्छ एउटा हाइड्रोजनको मास 1 हुन्छ अक्सिजनको मास 16 हुन्छ 24 + 6 + 16 24 6 30 10 46 46 हुन्छ गर कति हुन्छ गर त कति हुन्छ यो यसको डिभाइड गरेर कति हुन्छ 2 आयो कति आउँछ यो 2 आइदिन्छ ठीक छ अब यो बुझ्यो नि यो म मेटाइदिन्छु यो सब याद हुनु पर्यो यो सब याद गर्नु भने काम तिमीलाई कुनै पनि काम छैन ध्यान दिनु अब यो सब निस्किहाल्यो अब तिमीलाई मोल फ्र्याक्सन निकाल्दाखेरि टोटल नम्बर अफ मोल्स अफ कम्पोनेन्ट पनि निकाल्नु पर्छ पर्दैन त्यो पनि पहिला निकालिहाल लेखिहाल तिमीहरू टोटल नम्बर अफ मोल्स अफ कम्पोनेन्ट कति भयो नम्बर अफ मोल्स अफ वाटर नम्बर अफ मोल्स अफ एसिडिक एसिड नम्बर अफ मोल्स अफ इथाइल अल्कोहल जोड्नु पर्दैन जोडेर कति हुन्छ यहाँ 2 छ भने 2/1 गरिदिनु गर कति दिएको छिटो गर त यो जोड्न आवश्यक हुँदैन छिटो गर सिम्पल छ कति आयो 67/15 पोइन्टमा कति आउँछ भन त यसको गर्दा कति आउँछ 2/3 कति आउँछ भन छिटो भन 0.6 यसो कति आउँछ 1.8 0.6 1.8 अनि 2 त्यही भएर ठिक छ आन्सर आउन मिल्दैछ या 0.6 कि 0.67 आउँछ राम्रोसँग गर अनि राम्रोसँग भन्नु 0.67 आउँछ भने 0.6 भन्छ क्याल्कुलेट चलाउन आउँदैन अनि यसको चाहिँ कति हो पोइन्टमा यसको 0.467 राम्रोसँग गर के छोड दो आउँदैन भने क्याल्कुलेटर उसले दिइहाल्यो अरूले गर्छ हैन टाइम पास गर्दैछ कति भयो 4.46 ठीक छ यो ध्यान यति भइहाल्यो अब तिमीले के निकाल्नु पर्छ अब नलेख्ने अब नलेख अब निकाल्नु पर्छ मोल फ्र्याक्सन अफ वाटर भनेपछि मोल फ्र्याक्सन अफ वाटर भनेपछि के हुन्छ नम्बर अफ मोल्स अफ वाटर बाइ टोटल नम्बर अफ मोल्स अफ अल कम्पोनेन्टलाई मैले यन लेखिदिएँ ल n/n हुन्छ यो तिम्रो 0.67/4.46 गरेर कति हुन्छ लेख छिटो त्यस्तै मोल फ्र्याक्सन अफ तिमीले एसिडिक एसिड निकाल्न भनिदियो भने मोल फ्र्याक्सन अफ एसिडिक एसिड के हुन्छ नम्बर अफ मोल्स अफ एसिड बाइ टोटल नम्बर अफ मोल्स अफ कम्पोनेन्ट नम्बर अफ मोल्स अफ एसिड कति दिएको छ यहाँ 1.8 दिएको छ तलमा कति हो 4.46 कति आयो यो मोल फ्र्याक्सन अनि कसरी त्यो एक्जाम दिन्छ भन त मोल फ्र्याक्सन अफ इथाइल अल्कोहल कति हुन्छ मोल फ्र्याक्सन अफ इथाइल अल्कोहल लेख्ने नम्बर अफ मोल्स अफ अल्कोहल बाइ टोटल नम्बर अफ मोल्स भनेपछि 2/4.46 जे आउँछ त्यो लेखिदिने आन्सर यसरी हामी गर्छौँ ठीक छ ल भइहाल्यो यहाँसम्म रिलेसन बिट्विन मोलारिटी नर्मालिटी र बाँकी सबै कुरा डिटेलमा म भनिदिएको छु नर्मालिटी कसलाई भन्छ मोलारिटी कसलाई भन्छ मोलालिटी कसलाई भन्छ ग्राम पर लिटर हैन सब भनिदिएको छु डिटेलमा भनिदिएको छु सबै A to Z भनिदिएको छु अब ध्यान दिने रिलेसन बिट्विन मोलारिटी एन्ड नर्मालिटी यो तिमीहरूको इक्जाममा पनि लगभग 2 मार्क्समा इक्जाम पनि यो सोध्ने गरिन्छ बुझ्यो नि इक्जाममा सोधिन्छ कि राइट द रिलेसन बिट्विन द अथवा डिराइभ द रिलेसनशिप बिट्विन द मोलारिटी एन्ड नर्मालिटी अब ध्यान दे तिम्रो थाहा हुनु पर्यो अब के लेख्ने हेर आन्सर लेख्ने अनि के लेख्ने ध्यान दिने हेर मोलारिटी अब सोलुसन के हुन्छ म त मोलारिटी गर्ने क्यापिटल एम के हुन्छ नम्बर अफ मोल अफ सरी यसको त्यो डेरिभेसन भन्दा पनि सिधै त्यो कुरा पढेको छु नि नर्मालिटी के पढेको छ भनेपछि ग्राम पर लिटर
बाई के हुन्छ मोलिकुलर वेट हुन्छ हुँदैन पढेको छौ मोलारिटी इक्वल टू ग्राम पर लिटर बाई मोलिकुलर वेट पढेको छ यो इक्वेसन 1 मानिहाल्ने एन्ड ध्यान दिने एन्ड गफ नदिए भाइ एन्ड नर्मालिटी यानीको के पढेको छौ ग्राम पर लिटर बाई के पढेको त्यसमा तिमीले इक्विभ्यालेन्ट वेट माथि ल्याङ्ग्वेजमा लेखिदिन्छु ग्राम पर लिटर बाई इक्विभ्यालेन्ट वेट ठीक छ अब हेरिहाल नर्मालिटी भनेको ग्राम पर लिटर बाई के छ इक्विभ्यालेन्ट वेट छ इक्वेसन 2 भइहाल्यो ठीक छ यो पढेको छैन यहाँ से पढेको छ मोलारिटी इक्वल टू ग्राम पर लिटर बाई मोलिकुलर वेट नर्मालिटी भनेको ग्राम पर लिटर बाई इक्विभ्यालेन्ट वेट हुन्छ अब यहाँबाट तिमी ध्यान दिने यसलाई मैले माने इक्वेसन 1 मा कसलाई मान्छु ग्राम पर लिटर इक्वल टू मोलारिटी इन्टु मोलिकुलर वेटलाई मानिहाल्यो इक्वेसन 1 मानिहाल्यो ठीक छ त्यस्तै यहाँ ध्यान दिने तिमीहरू त्यस्तै म के गरिदिन्छु ग्राम पर लिटरलाई म के मानिहाल्छु नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट मानिहाल्छु इक्वेसन 2 अब दुईटै तिम्रो के हुन्छ ग्राम पर लिटर यो पनि ग्राम पर लिटर हो त्यो दुईटै इक्वेसन के हुन्छ बराबर हुन्छ हुँदैन बुझ्दैछौ त फ्रम इक्वेसन 1 एन्ड 2 फ्रम इक्वेसन 1 एन्ड 2 अब दुईटा इक्वेसनबाट के थाहा भयो तिमीले यहाँ ध्यान दिने इक्वेसन 1 र 2 बाट पहिला 2 लेख्छु नर्मालिटी इन्टु के छ इक्विभ्यालेन्ट वेट इक्वल टू के भइहाल्छ मोलारिटी इन्टु मोलिकुलर वेट यहाँबाट ध्यान दिने नर्मालिटी इक्वल टू के भइहाल्छ मोलारिटी इन्टु मोलिकुलर वेट बाई के भइहाल्छ इक्विभ्यालेन्ट वेट भइहाल्छ यति भएको होइन अब ध्यान दिने मजाले इक्जाममा सोध्छ यो सब और तिमी ध्यान दिने नर्मालिटी अफ सोल्युसन यहाँ इक्वल टू के भइहाल्छ मोलारिटी इन्टु अब यो तिमी जुन हेर्दैछौ मोलारिटी अफ मोलिकुलर वेट अपन इक्विभ्यालेन्ट वेट जुन हेर्दैछौ मोलिकुलर वेट अपन के हेर्दैछौ इक्विभ्यालेन्ट वेट जुन हेर्दैछौ हामी के भन्छौँ यन फ्याक्टर कुनै पनि एसिडको अथवा बेसको हामी के भन्छौँ यन फ्याक्टर भन्छौँ ध्यान दिने यो तिमीलाई याद दिनु पर्यो यो एक्जाममा डेरिभेसन गर्न भनेको 2 मार्क्समा सोध्छ यो ठीक छ नि बुझ्यौ नि यो बुझेको छैन याद राख्ने अब त्यसपछि के लेख्ने फर एसिडमा तिमीले एसिडको तिमी गर्दैछौ भने के हुन्छ नर्मालिटी इक्वल टू मोलारिटी इन्टु यन फ्याक्टर भनेको एसिडिटी हो बेसको कन्डिसनमा र बेसिसिटी हो एसिडको कन्डिसनमा त मोलारिटी इन्टु बेसिसिटी लेख्ने ठीक छ एसिडको कन्डिसनमा अनि त्यसपछि फर बेस र बेसको लागि तिमी के गर नर्मालिटीको के हुन्छ मोलारिटी इन्टु के हुन्छ एसिडिटी हुन्छ यो याद राखिहाल्नु यो तिमीलाई एकदम धेरै इम्पोर्टेन्ट छ याद हुनै पर्यो अब त्यसमा ध्यान दिने अर्को एउटा टपिक तिमीको छ मोलारिटी अफ डाइल्युसन मोलारिटी अफ ध्यान दिने मोलारिटी अफ डाइल्युसन हेर कुनै पनि केमिकल सब्स्टान्स कुनै पनि सोल्युटहरु के हुन्छ डाइल्युट जतिकै डाइल्युट हुन्छ नि डाइल्युसन हुन्छ नि मिक्सचर बन्छ त डाइल्युसन हुन्छ त्यतिकै ध्यान दिने यसको डेरिभेसन सोध्दैन यसको म ट्रिक भन्दिन्छु के गर्ने ध्यान दिएर मानिहाल कि m1 मानिहाल के हुन्छ तिम्रो मोलारिटी अफ सोल्युसन बिफोर डाइल्युसन मोलारिटी अफ सोल्युसन बिफोर डाइल्युसन m1 मानिहाल v1 भने के हुन्छ भोल्युम अफ सोल्युसन बिफोर डाइल्युसन मानिहाल ठीक छ डाइल्युसन हुनुभन्दा पहिला कुनै पनि सोल्युसनको मोलारिटी m1 छ भोल्युम के छ v1 छ ठीक छ अनि त्यस्तै मानिहाल m2 के मानिहाल भनेपछि मोलारिटी अफ सोल्युसन आफ्टर डाइल्युसन अनि v2 भने के हुन्छ मोलारिटी अफ सोल्युसन भोल्युम v2 भनेको भोल्युम अफ सोल्युसन आफ्टर डाइल्युसन यो तिमीलाई एकदम धेरै इम्पोर्टेन्ट छ याद हुनु पर्यो अब यहाँबाट मोलारिटी अफ डाइल्युसनमा त्यसको के लौ यसको के छ भनेपछि लौ अफ मोलारिटी अफ डाइल्युसन यसले तिमीले के भनेको छ भनेपछि ध्यान दिने हेर m1 v1 इक्वल टु के हुन्छ m2 र v2 तिम्रो हुन्छ m1 v1 बराबर के हुन्छ m2 v2 हुन्छ र यो तिम्रो धेरै इम्पोर्टेन्ट छ लेखिहाल्नु ठीक छ नि बुझ्यो यहाँसम्म अब यो लेख त्यसपछि अझै म कुरा गर्छु यसको एउटा अरु लो छ m1 v1 प्लस m2 v2 प्लस m3 v3 इक्वल टु m के सब लेखाउँछु पहिला यहाँसम्म लेख भइहाल्यो यहाँसम्म छिटो लेख छिटो गर 2 मिनेटमा
यो एकदम धेरै इम्पोर्टेन्ट क्वेसन छ। 100 ml अफ कमर्सियल एभाइलेबल कङ्क सल्फ्युरिक एसिड जसको मोलारिटी 18 m छ। मोलारिटी भनेपछि के हुन्छ 18 m छ। मोलारिटीको युनिट के हुन्छ m मा हुन्छ। इज डाइल्युटेड टु 500 ml जसले डाइल्युट भएपछि कति भयो 500 ml भयो। क्याल्कुलेट द मोलारिटी अफ डाइल्युट, मोलारिटी निकाले कसको डाइल्युट सल्फ्युरिक एसिड सोल्युसनको। ध्यान दिने, अब डाइल्युसन हुनुभन्दा पहिला सल्फ्युरिक एसिडको भोल्युम कति छ 100 ml छ कि छैन। यहाँ लेख्ने सोल्युसन लेख्ने तिमीहरू सोल्युसन यहाँ के लेख्ने भनेपछि 1 नम्बरमा हेर भोल्युम अफ कङ्क सल्फ्युरिक एसिड बिफोर डाइल्युसन। डाइल्युसन हुनुभन्दा पहिला V1 कति दिएको छ 100 ml छ कि छैन। डाइल्युसन हुनुभन्दा पहिला यसको मोलारिटी कति दिएको छ 18 m छ कि त्यो पनि लेख्ने। मोलारिटी अफ कङ्क सल्फ्युरिक एसिड बिफोर डाइल्युसन M1 कति दिएको छ 18 m दिएको छ। अब ध्यान दिने क्वेसन पहिला बुझिहाल। इज डाइल्युटेड, यहाँसम्म डाइल्युट भएको छैन। इज भनेपछि अब तिम्रो डाइल्युट भइहाल्यो, डाइल्युटेड टु 500 ml। मतलब के भन्दैछ भनेपछि भोल्युम अफ कङ्क सल्फ्युरिक एसिड हैन आफ्टर डाइल्युसन कति छ V2 500 ml छ। अनि के निकाल्न भन्दैछ भनेपछि क्याल्कुलेट द मोलारिटी अफ डाइल्युट सल्फ्युरिक एसिड। मोलारिटी कसरी निकाल्न भन्दैछ डाइल्युट सल्फ्युरिक एसिडको, मतलब डाइल्युसन भएपछि सल्फ्युरिक एसिडको मोलारिटी निकाल्न भन्दैछ। यहाँ लेख्ने मोलारिटी अफ कङ्क सल्फ्युरिक एसिड आफ्टर डाइल्युसन M2 इक्वल टु व्हाट भनेको छ। अब के लेख्ने वी हैव M1 V1 बराबर के हुन्छ M2 V2 हुन्छ। यहाँबाट M1 तिम्रो 18 दिएको छ, V1 तिम्रो 100 दिएको छ, M2 तिम्रो दिएको छैन, V2 तिम्रो 500 दिएको छ। अब और ध्यान दिने 100 पंचे 500 भइहाल्यो, ठिक छ। 18 5 इक्वल टु M2। देयरफोर मोलारिटी अफ सल्फ्युरिक एसिड आफ्टर डाइल्युसन कति भएछ तिम्रो 5 या 15 3 हुन्छ 5 छ कति 3.6 ml तिम्रो एन्सर आउँछ। लिटरमा लगेर गए पनि दुईटै साइड इक्वल टुको दुईटै साइड तिमी लिटरमा लिएर युनिट सेम भए पनि डिफरेन्ट भए पनि फरक पर्दैन। यहाँ तिमी लिटरमा गए पनि यहाँ पनि लिटरैमा हुन्छ। इक्वल टुको दुईटै साइड छ भने त कटि नै हाल्छ नि त्यो हैन। जस्तै कि तिमी लिटरमा लिएर जाँदा भने के हुन्छ डिभाइड बाइ 1000 गर्नु पर्यो नि। यहाँ तिमी डिभाइड बाइ 1000 गर्छ र ध्यान दिने यहाँ पनि डिभाइड बाइ 1000 गर्नुपर्छ किनभने यहाँ पनि ml मा छ। त्यो फेरि यो पनि त कटिहाल्छ, ठिक छ बुझ्यो। अब हेर यहाँसम्म भएपछि अब एउटा सिम्पल टपिक लेख तिमीहरू यसको तलमा यो लेख्ने, त्यसपछि एउटा बक्स बनाउने, ठिक छ बक्स। अनि त्यहाँ नोट लेख्ने। नोटमा के लेख्ने भनेपछि मोलारिटी अफ मिक्सचर, मोलारिटी अफ मिक्सचर, ठिक छ यो लेख्ने। अब त्यहाँनिर मानिहाल्ने कि इफ M1 M2 M3 be the molarity of solution before dilution and V1 V2 V3 be the volume of solution and मानिहाल्यो कि कैपिटल स्मॉल m लेख्ने यहाँ अनि Vm be the molarity and volume of mixture after solution then भइहाल्यो। कुनै पनि मिक्सचरमा मानिहाल्यो कुनै पनि मिक्सचरमा के हुन्छ डाइल्युसन हुनुभन्दा पहिला त्यसको सोल्युटको मानिहाल्यो कि मोलारिटी M1 छ M2 M3 छ भोल्युम V1 V2 V3 छ नि। यतिकै तिमी के गर्ने मिक्सचर छ भनेपछि के लेख्न मिल्छ M1 V1 प्लस M2 V2 प्लस M3 V3 इक्वल टु के हुन्छ मोलारिटी अफ मिक्सचर भोल्युम अफ मिक्सचर। बुझ्यो त यो सबै कन्डिसनमा युज हुँदैन। यो कुन कन्डिसनमा युज हुन्छ भनेपछि त्यो लेखिहाल नो इट इज ओन्ली एप्लिकेबल फर दोज मिक्सचर यो त्यो मिक्सचरको लागि मात्रै एप्लिकेबल छ जुन मिक्सचरमा तिम्रो सोल्युट सेम हुन्छ। के हुन्छ सोल्युट के हुन्छ सेम हुन्छ। मिक्सचर ह्याभिङ द सोल्युट सेम सोल्युट, ठिक छ। जस्तै कि यो क्वेसन यसको आधारितमा यो क्वेसन ध्यान दिने क्वेसन नम्बर 2 मा के छ भनेपछि 10 ml अफ 0.1 मोलारिटी सल्फ्युरिक एसिड 0.1 मोलारिटी सल्फ्युरिक एसिड जसको भोल्युम 10 ml छ र
फेरि 0.5 मोलारिटी सल्फ्यूरिक एसिड जसको भोल्युम 30 ml छ र फेरि 15 ml अफ सल्फ्यूरिक एसिड जसको मोलारिटी के दिएको छ 1 मोलारिटी दिएको छ। त्यो तीनटा मिक्स भएको छ। कुनै मिक्सरमा सल्फ्यूरिक एसिड 0.1 मोलारिटी भएको, सल्फ्यूरिक एसिड मोलारिटी 0.5 भएको र सल्फ्यूरिक एसिड मोलारिटी 1 भएको मिक्स भएको छ। मिक्स भएको छ तीनटैको सोल्युट के छ सल्फ्यूरिक एसिड हो। त्यो तीनटैको सोल्युट के भइहाल्यो सेम भइहाल्यो। तीनटैको सोल्युट के भइहाल्छ सेम भइहाल्यो। अब त्यसो भए त्यो मिक्सचरको तिमी निकाल्नु पर्छ के निकाल्नु पर्छ मोलारिटी। अब पुरै मिक्सचरको के निकाल्नु पर्छ मोलारिटी निकाल्नु पर्छ। अब लगाउनु तिमीहरू हेर वी हैव यो एक लाइनमा गर्दिछु ध्यान दिने र मिक्सचर छ नि जम्मा कतिवटा यहाँ छ सोल्युट तीनचोटि छ नि 0.1 मोलारिटी भएको सल्फ्यूरिक एसिड 0.5 मोलारिटी भएको सल्फ्यूरिक एसिड र 0.1 मोलारिटी भएको सल्फ्यूरिक एसिड। त्यो तीनटा छ भनेपछि M1 V1 प्लस M2 V2 प्लस M3 V3 क्यापिटल M हुन्छ। मोलारिटी भनेको क्यापिटल M हुन्छ। यहाँ क्यापिटल M लेख्ने तिमीहरू हैन इक्वल टु मिक्सचर को निकाल्नु पर्छ। त मोलारिटी अफ मिक्सचर के हुन्छ मोलारिटी अफ मिक्सचर भनेको स्मल m लेख्ने क्यापिटल M भनेको मोलारिटी स्मल m भनेको मिक्सचर अनि यो भनेको भोल्युम अफ कसको भोल्युम हो यो मिक्सचर को र यो तिम्रो मिक्सचर को यहाँ m लेख्दिने। अब ध्यान दिने M1 V1 पछि सुरुको सल्फ्यूरिक एसिड हो। सुरुको सल्फ्यूरिक एसिड को मोलारिटी कति छ 0.1 छ भोल्युम कति छ 10 ml छ। सेकेन्ड को सल्फ्यूरिक एसिड हो भोल्युम मोलारिटी कति छ मोलारिटी 0.5 दिएको छ। कति दिएको छ 0.5 छ र भोल्युम कति छ 30 छ। अनि थर्ड को हेर थर्ड को सल्फ्यूरिक एसिड को मोलारिटी कति छ 1 दिएको छ अनि भोल्युम कति छ 50 दिएको छ। सब ml मै छ। अनि त्यो सबै ध्यान दिँदा तिमी ध्यान दिने राइट साइडमा पुरै मिक्सचर को मोलारिटी तिमीले निकाल्न भन्छ थाहा छैन। अनि पुरै मिक्सचर को भोल्युम थाहा छ नि पुरै मिक्सचर को भोल्युम जम्मा कति हुन्छ पुरै यो तीनटा कुरा घोलेर एउटा मिक्सचर बनेको छ। यो तीनवटा कुरा घोलेर के गरेको छ एउटा मिक्सचर बनेको छ छैन। त्यो पुरै मिक्सचर को भोल्युम कति हुन्छ त्यो यो 10 ml जोड दियो 50 ml जोड दियो र यो 30 ml जोड दियो 10 प्लस 30 प्लस 50 10 प्लस 30 प्लस 50 गरिदियो। त्यो कति निस्क्यो तिम्रो ध्यान दिने 0.1 इन्टु 10 1 भइहाल्छ 0.5 इन्टु 30 भनेको 15 भइहाल्छ 50 इन्टु 1 50 भ्यालु इक्वल तिम्रो कति भइहाल्छ 50 30 80 10 90 90 मोलारिटी अफ मिक्सचर। अब तिमी ध्यान दिने तिम्रो तलमा गर्ने म स्टार्ट गर्दैछु 50 10 60 5 65 1 66 66 इक्वल टु मोलारिटी अफ मिक्सचर इन्टु 50 तो 90 छ यहाँ। तो मोलारिटी अफ मिक्सचर कति हुन्छ 66 भागा जति हुन्छ त्यति तिम्रो एम आउँछ आन्सर आउँछ आउँदैन लेख यहाँसम्म छिटो लेख त। यो अब दुईटा क्वेसन ध्यान दिने यो दुईटा क्वेसन जुन छ नि हैन तिमीहरू स्कुलमा जाने यो क्वेसन कसैलाई दिन्छौ नि त्यो डिटेलमा जान्छ पुरै फर्मुलाहरुमा गइहाल्छ त्यही जानु पर्दैन। यसको जे भनेको छ मेन फर्मुला याद राख्ने बाँकी सब आफै भइहाल्छ बुझ्यौ नि। र क्वेसन के छ भनेपछि क्याल्कुलेट द वेट अफ प्योर सल्फ्यूरिक एसिड रिक्वायर्ड टु प्रिपेयर 500 सोल्युसन अफ 0.05 मोलारिटी अफ H2SO4 सोल्युसन। बुझ्यौ सोल्युसन ध्यान दिने क्वेसन के भनेको छ भनेपछि वेट निकाल्न भन्छ कसको वेट निकाल्न भन्दैछ सल्फ्यूरिक एसिड को एउटा सोल्युसन जुन सोल्युसन को भोल्युम दिएको छ 500 ml छ। ध्यान दिने भोल्युम कति छ 500 ml छ। त्यो सोल्युसनमा सल्फ्यूरिक एसिड को कन्सन्ट्रेसन कति दिएको छ 0.05 मोलारिटी। त्यसो भए त्यो सल्फ्यूरिक एसिड को वेट कति होला त्यो निकाल्न भन्दैछ। अब कति ना के यसको धेरै फर्मुलाहरु छ धेरैमा जान्छौ केही पनि बुझ्दैन। एउटा फर्मुला याद राख्ने मोलारिटी दिएको छ भने मोलारिटी को फर्मुला लगाउने नर्मालिटी दिएको छ भने नर्मालिटी को फर्मुला लगाउने जे दिएको छ त्यो लगाउने बुझ्यौ नि। अनि एउटैबाट बनिहाल्छ यो सिम्पल क्वेसन। ध्यान दिएर हामीले के लेख्नु पर्छ भोल्युम अफ सोल्युसन। ध्यान दिएर भोल्युम अफ सोल्युसन भी इन लिटरमा लेख्छु भने कति दिएको छ 500 ml छ भने 500 ml बाइ मैले 1000 गरिदिनु कति हुन्छ यो 0.5 लिटर भइहाल्छ। अनि मोलारिटी अफ सल्फ्यूरिक एसिड मोलारिटी अफ H2SO4 सोल्युसन इज m कति दिएको छ 0.05 m दिएको छ। अब तिमीलाई के निकाल्न भन्दैछ यहाँ क्वेसनमा ध्यान दिने के भन्दैछ वेट निकाल्न भन्दैछ वेट अफ H2SO4 निकाल्न भन्दैछ वेट निकाल्न भन्छ इक्वल टु व्हाट लेख्दिने। अब यसको धेरै फर्मुलाहरु छ बुझ्यौ नि यसको धेरै फर्मुलाहरु छ धेरै लगाउनु पर्दैन। मोलारिटी पढेको छौ मोलारिटी को एउटै फर्मुला लगाउने एउटैबाट सबै गरिहाल्ने।
अनि धेरै याद गर्छौ भने त कामै छैन, माथिबाट गइदिन्छ सबै, बुझ्यौ नि, माथिबाट जाने काम नगर्ने, जुन कुरा छ यहाँ हेर्ने। अब हेर यो क्वेसन एकछिनको लागि तिमीहरू साइडमा छोड्दै, अब यता ध्यान दिनु तिमीहरू। वी हेभ के लेख्छौ, वी हेभ लेख्छौ, मोलारिटीको फर्मुला के हुन्छ, नम्बर अफ मोल्स अफ सोल्युट बाई भोल्युम अफ सोल्युसन इन के हुन्छ, लिटर हुन्छ, भिएल हुन्छ हुँदैन भन, पढेको छौ। अब यो पनि थाहा छैन भने पढे लेखेर कुनै फाइदा हुँदैन, यदि क्लास भइसकेको छ अब यो त नर्मल कुरा भइहाल्यो। मोलारिटी दिएको छ तिम्रो यम, और नम्बर अफ मोल्स अफ सोल्युट, यो सोल्युसनमा सोल्युट के हो, सोल्युट के हुन्छ, सल्फ्युरिक एसिड। यसरी पढ्न थाल्छु, एक क्वेसन हेर्ने बित्तिकै थाहा भइहाल्छ सल्फ्युरिक एसिड हो अनि हैन, एकैचोटि बुझ्ने हेर्ने सल्फ्युरिक एसिड हो, किनभने सोल्युसनमा तिम्रो सल्फ्युरिक एसिडको मात्रै कुरा हुँदैन, सल्फ्युरिक एसिड होला सोल्युटमा। त्यस्तो भए नम्बर अफ मोल्स, सल्फ्युरिक एसिडको नम्बर अफ मोल्स कति दिएको छ, यहाँ 6 दिएको, कसरी निकाल्छु भन। सल्फ्युरिक एसिडको नम्बर अफ मोल्स दिएको छैन, दिएको छ छैन। अब के गर्ने तिमी, वेट अफ सल्फ्युरिक एसिड बाई के लेख्छौ, मोलिकुलर वेट अफ सल्फ्युरिक एसिड, तलमा तिमी भोल्युम अफ सोल्युसन इन लिटर लेख। अब ध्यान दिने, अब तिमीहरू यो यति याद छ भने भइहाल्यो नि, किन फर्मुला याद गर्नुपर्छ, एउटा याद राख्ने, एउटैबाट सबै गर्दै जाने, 1-2 लाइन बढी हुन्छ, सिम्पल हुन्छ नि त। अब मोलारिटी कति दिएको छ, 0.05 दिएको छ, अनि वेट अफ सल्फ्युरिक एसिड तिमीले निकाल्न भनेको छ, WT तिमीले लेख्ट गरेको छौ, ठिक छ। अनि मोलिकुलर वेट, सल्फ्युरिक एसिडको मोलिकुलर वेट कति हुन्छ भन त, कसैलाई थाहा छ, 98 हुन्छ, निकालिहाल्ने। अनि तलमा भोल्युम इन लिटर कति दिएको छ, लिटरमा 0.5 दिएको छ। अब तिमी ध्यान दिने, यहाँबाट 0.05 इक्वल टु कति हुन्छ, वेट माथि गइहाल्छ, तलमा गइहाल्छ 98 × 0.5 गइहाल्यो। त्यसो भए ध्यान दिने अब त, और वो वेट इक्वल टु कति आयो तिम्रो, 0.05 × 0.05 × 98 × 0.5 दिएको छ कि छैन, तिमी गर कति आउँछ, गर्दै एकचोटि कति आउँछ, यो छिटो गर। यस्तो गर्नु, तिमी कति यसको आन्सर कति गर्नु पर्यो भनेपछि आन्सर दिएको छ 2.45 आएको छ कि छैन, 2.45 तिम्रो ग्राम आन्सर, ठिक छ। अब यो सिम्पल थियो। अब यो हेर, म के भन्छु, मैले जुन पढाउँछु त्यो डिटेलमा पढाउँछु, ध्यान दिने। मोलारिटीको तिमीले खाली यो फर्मुला याद हुनु पर्यो, अनि यसको सबैको डिटेल पढाएको छु मैले, कि नम्बर अफ मोल्स कसरी निकाल्ने। अब तिमीलाई नम्बर अफ मोल्स निकाल्न आउँदैन भने भइहाल्यो, मुख बाब दिने इक्जामहरू केही उपाय छ छैन, बुझ्यो नि। हेर यो क्वेसन ध्यान दिने, व्हाट इज द मोलारिटी अफ द सोल्युसन दैट कंटेन्स 5.3 ग्राम सोडियम कार्बोनेट, के छ, सोल्युसनको तिमीलाई के निकाल्न भन्दैछ, मोलारिटी। र त्यो सोल्युसनमा सोडियम कार्बोनेट कति दिएको छ, 5.3 ग्राम दिएको छ, र त्यो सोल्युसनको भोल्युम कति छ, 500 ml छ। मोलारिटी निकाल र साथसाथै त्यसको नर्मालिटी पनि निकाल्न भन्दैछ, ठिक छ, बुझ्दैछौ कि छैनौ। अब यहाँसम्म बुझ्यो भने भइहाल्यो, खेला खत्म। ध्यान दिने, सोल्युसन को बुनु भइहाल्यो। हेर यहाँ त सबभन्दा तिमी लेख्ने, वेट अफ सोडियम कार्बोनेट कति दिएको छ, यता हेर, यता गफ नगर्ने, गफै गर्न बुनु, माथिबाट गइदिन्छ सबै कुरामा सोल्युसन लेखिदिन्छु, सिधै आन्सरै लेखिदिन्छु, अनि सोध्छ भने भन्छ म सम्झाइदिएँ हैन। यता हेर, त्यसपछि सोल्युसनको भोल्युम कति छ, भोल्युम कति दिएको छ, 500 ml छ। म लिटरमा लेख्छु भने कसरी राख्नुपर्छ, 500 भागा 1000 गर्छु, एकैचोटि 0.5 लिटर। अब निकाल्न के भन्दैछ भन, के भन्दैछ, मोलारिटी निकाल्न भन्दैछ, ठिक छ। त म किन दिमाग लगाउनु, वेट सेट वाला फर्मुला किन पढ्नु, केही काम छैन, टाइम पास हो, सिधै मोलारिटीको फर्मुला लगाउँछु। मोलारिटी के हुन्छ, नम्बर अफ मोल्स अफ अ सोल्युट बाई भोल्युम अफ सोल्युसन इन लिटर, भिएल लेखिदिन्छु, ठिक छ। यो सोल्युसनमा सोल्युटको काम कसले गर्छ, सोडियम कार्बोनेटले गर्छ। कसले गर्छ, सोडियम कार्बोनेट। सोल्युटको ठाउँमा मैले सोडियम कार्बोनेट लेखे पनि भइहाल्यो, ठिक छ। लेख यहाँसम्म।
भइहाल्यो यहाँसम्म। अब तिमी ध्यान दिने मोलारिटी इक्वल टू नंबर अफ मोल्स। सोडियम कार्बोनेटको नंबर अफ मोल्स निकाल्न जान्नु पर्यो। अरू कुनै उपाय छ? यो आउँदैन भने अर्को फर्मुलामा जाने, तर यो आउनु पर्छ। किन आउँदैन? आउनै पर्छ हो नि। अब यो कसरी निकाल्ने? ध्यान, नंबर अफ मोल्सको फर्मुला के हुन्छ? वेट बाई मोलिकुलर वेट। तो सोडियम कार्बोनेटको वेट कति दिएको छ? वेट बाई मोलिकुलर वेट, तलमा भोल्युम इन लिटर VL लेखिदिएँ म। एकैचोटि भ्यालु पुट गर्छु। मोलारिटी इक्वल टू वेट कति दिएको छ? 5.3 ग्राम। अनि सोडियम कार्बोनेटको मोलिकुलर वेट कति हुन्छ? निकालिहाल्ने। Na2 सल्फ्युरिक एसिडको त सधैँ युज हुन्छ न्युमेरिकलमा, त याद राख्ने 98 हुन्छ। यसको सधैँ युज हुँदैन, निकालिहाल्ने। दुईटा तिम्रो सोडियम दिएको छ, एउटा कार्बन छ र 3टा अक्सिजन छ। एउटा सोडियमको 23 हुन्छ प्लस एउटा अक्सिजनको तिम्रो कार्बनको 12, अक्सिजनको 16 हुन्छ। त्यही दिन 46 प्लस 12 प्लस 16 48, 8 2 10 6 16 को 6 हात लाग्यो 1 5 1 6 4 10 106 हुन्छ। हुन्छ हुँदैन? के हो विवेक? 106 हुन्छ। सोडियम कार्बोनेटको मोलिकुलर वेट 106 भइहाल्यो। तलमा तिम्रो भोल्युम इन लिटर कति? 0.5 दिएको छ। तो और मोलारिटी इक्वल टू 5.3, तलमा 106। यो पनि तल आइहाल्छ, 0.5 तल आउँछ आउँदैन? गरिहाल्ने। बुझ्यौ? अब यति गरिसकेपछि अब तिमी सोल्युसन गर्ने। तो क्यालकुलेटर छ भने छ, छैन भने ध्यान दिने। एउटा पोइन्ट तल माथि कटिहाल्छ। माथि बच्यो 53, तल बच्यो 106 इन्टु 5। तो यो 2 ले जान्छ। 1/10 भनेको 0.1 एम। देयरफोर मोलारिटी कति भयो तिम्रो? 0.1 एम हुन्छ। ल हेर, त्यतिकै छ नि हैन? अब हेर, यहाँसम्म भइहाल्यो। नर्मालिटीको निकाल्ने फर्मुला के हुन्छ? नर्मालिटी र मोलारिटी। मोलारिटी दिएको छ नि, नर्मालिटी निकाल्न भन्दैछ। त्यो अघि एउटा रिलेसन पढ्यो नि सुरुमा, हामीले के पढ्यो? नर्मालिटी इक्वल टू के पढेको छौ? नर्मालिटी एन इक्वल टू के पढ्यो भन? के पढ्यो? मोलारिटी इन्टु एन फ्याक्टर। एन फ्याक्टर पढ्यो न? हेर 0.1 मल्टिपल एन फ्याक्टर भनेको तिम्रो के हुन्छ? एसिड छ भने बेसिसिटी, बेस छ भने एसिडिटी हुन्छ, साल्ट छ भने टोटल नम्बर अफ पोजिटिभ और नेगेटिभ आयोन्स। जस्तै कि तिमी सोडियम कार्बोनेट छ नि, यसलाई तिमी त्यो गर्छौ, तोड्छौ, त कसरी टुट्छ यो? Na 2Na प्लस CO3 माइनस माइनसमा जान्छ, हो कि होइन? दुईटा पोजिटिभ आयोन छ, दुईटा नेगेटिभ आयोन छ। सक्छ? टोटल नम्बर अफ पोजिटिभ आयोन्स और नेगेटिभ आयोन 2 छ। तो नंबर अफ आयोन्स भनेको तिम्रो के हो? एन फ्याक्टर हो। ठीक छ? यहाँ तिमी के लेख्छौ? 2 लेख्छौ। कति भयो तिम्रो आन्सर? हेर त 0.2 थियो सायद, कति थियो? 0.2। ठीक छ। ल तिम्रो कति आयो अरे सुरज? 0.2 एन आन्सर आउँछ नर्मालिटी।